नमस्कार, नाइस न्यूज आवरमा स्वागत छ। म इच्छा गुरुङ। सुरुमा मुख्य समाचार शीर्षकहरू। आसन्न निर्वाचनको लागि सीट बाँडफाँडबारे सत्ता गठबन्धनमा सहमति जुट्न सकेन। सत्ता गठबन्धनको बैठक पुनः निष्कर्षविहीन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुर्खेतका तत्कालीन कायम मुकायम निर्देशक भीमकान्त लामिछाने सहित 11 जना विरुद्ध मुद्दा दायर। 4 करोड रुपैयाँ भन्दा बढी बिगो माग दावी। विदेशमा समस्यामा परेका श्रमिकहरूको उद्धारमा सरकार लागि परेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेर बहादुर कुँवरको दावी। गल्ती काम गरेका मेन पावरलाई कारबाही गरिने। तालिबान सरकारले शिक्षाबाट वञ्चित गरेको भन्दै अफगानिस्तानमा विरोध प्रदर्शन। छात्रहरूले विद्यालय सुचारू गर्न र युवतीहरूलाई पनि पढ्न दिन माग। र राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल्लाह अल मुताइरीद्वारा राजीनामा। साथ दिने सबैलाई अल मुताइरीले दिए धन्यवाद। अब समाचार विस्तारमा। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सीट बाँडफाँडबारे सहमति जुटाउन बसेको सत्ता गठबन्धनको बैठक पुनः निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको करिब 4 घण्टा लामो बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा नेताहरूले आफ्नो पार्टीगत अडान कायम राखेपछि बैठक निष्कर्षमा पुग्न नसकेको नेताहरूले बताएका छन्। बैठकमा सीट बाँडफाँडको लागि गठित कार्यदलले हालसम्म भएका प्रगतिबारे शीर्ष नेतालाई जानकारी गराएको थियो। बैठकमा सीट बाँडफाँडको लागि कांग्रेस नेता कृष्ण प्रसाद सिटौला नेतृत्वमा गठन गरिएको कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल भएको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले जानकारी दिनुभयो। सीट बाँडफाँडबारे अझ धेरै विषय मिलाउन बाँकी रहेको जानकारी दिँदै नेता खनालले सोमबार बस्ने बैठकबाट टुङ्गो लगाउने सहमति भएको जानकारी दिनुभयो। बैठक सोमबार बिहान 8 बजे पुनः बस्ने बताइएको छ। कार्यदलले करिब 90 सीटमा सहमति जुटाइसकेको दावी गरेको छ। बाँकी 75 सीटमा दलहरूबीच विवाद रहेको छ। 75 सीटमा गठबन्धन आबद्ध दलहरूका दोहोरो तेह्रो दावी परेको छ। बिहान बसेको शीर्ष नेताहरूको बैठक पनि बिना निष्कर्ष टुङ्गिएपछि विवादित विषयमा सहमति जुटाउने प्रयास स्वरूप अझै छलफल जारी रहेको छ। संसदीय समितिले काठमाडौँ निजगढ द्रुत मार्ग आयोजनाको ठेक्का व्यवस्थापन प्रक्रियामा संलग्न आयोजना प्रमुख लगायत जिम्मेवार पदाधिकारीहरूलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रवृत्ति समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले सो आयोजनाको ठेक्का सम्झौता सम्बन्धी छानबिन समितिको प्रतिवेदनलाई आधार मानेर ठेक्का व्यवस्थापन प्रक्रियामा संलग्न आयोजना प्रमुख लगायतका जिम्मेवार पदाधिकारीलाई कारबाही गर्न निर्देशन दिएको छ। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का प्रक्रियाको काम अघि नबढेकाले सम्बन्धित पदाधिकारीलाई कारबाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयलाई सचेत समितिकी सभापति कल्याण कुमारी खड्काले जानकारी दिनुभयो। समितिबाट पनि आयोजनाका ठेक्का प्रक्रियाहरूमा कानून बमोजिम सम्पन्न गर्न पटक पटक निर्देशन गरिसकेको सन्दर्भमा निर्दिष्ट कानून विपरीत ठेक्का व्यवस्थापनको कार्यमा संलग्न आयोजना प्रमुख लगायत जिम्मेवार पदाधिकारीलाई कानून विबन्धी कारबाहीको प्रक्रिया अगाडि बढाउन र आगामी दिनमा यस्ता कमी कमजोरीहरू नदोहोरिने गरी आयोजनाको काम अगाडि बढाउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयले निर्देश गर्दछ। बैठकले रेल पूर्वाधार आयोजना अन्तर्गत जनकपुर जयनगर र जनकपुर कुर्ता बर्दिवास निजगढ खण्डको स्थलगत अवलोकन भ्रमण प्रतिवेदन पनि पेश गरी सुझाव सहित पारित गरिएको छ। समितिकी सभापति खड्का नेतृत्वको संसदीय भ्रमण टोलीले यही भदौ 5, 6, 7 गते स्थलगत अवलोकन गरी तयार पारिएको प्रतिवेदनमा रेल सञ्चालनका लागि आवश्यक जनशक्ति एवं यसको सुरक्षाका लागि
खटिने सुरक्षाकर्मीहरूको दीर्घकालीन रूपमा व्यवस्थापन गर्न प्रष्ट कार्ययोजना तत्काल अघि बढाउन सरकारलाई भनिएको छ। यसैगरी रेल सेवा चुस्त दुरुस्त राख्नका लागि आफ्नै वाशिङ सेन्टर, वर्कशप र फ्युल स्टेशन स्थापना गर्ने कार्य उच्च प्राथमिकताका साथ अगाडि बढाउन पनि सरकारलाई निर्देशन गरिएको छ। प्रतिवेदनले दिएको सुझावको आधारमा रेल पूर्वाधार आयोजना अन्तर्गत जनकपुर, जयनगर र जनकपुर, कुर्ता, बर्दिवास, निजगढ स्थलगत अवलोकनको भ्रमणको मस्यौदा प्रतिवेदन पेश गरी बैठकले सुझाव सहित पास गर्ने निर्णय गरेको समितिकी सभापति खड्काले बताउनुभयो। 3 नम्बरमा रेल पूर्वाधार आयोजना अन्तर्गत जनकपुर, जयनगर र जनकपुर, कुर्था, बर्दिवास, निजगढ खण्डको स्थलगत अवलोकन भ्रमणको मस्यौदा प्रतिवेदन पेश गरी सुझाव सहित पारित गर्ने निर्णय गरियो। नेपाल मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पनि बैठकमा पेश गरिएको छ। बैठकमा समितिका सदस्यहरूले रेल सेवा सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण कार्यलाई तत्काल अघि बढाउन सरकारलाई सचेत गराएका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद यज्ञराज सुनारले रेल सेवा सञ्चालनको कामलाई अघि बढाउँदा यसले दिने प्रतिफललाई ध्यानमा राखेर मात्रै अघि बढाउन उपयुक्त हुने सुझाव दिनुभयो। जे कामहरू अगाडि बढिरहेका छन् त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ र यो चाहिँ रेलको चालक चाहिँ वा त्यहाँ चाहिने आवश्यक जनशक्ति चाहिँ इन्डियाबाट ल्याउनु पर्ने कुराको तत्काल अन्त्य गर्दै नेपालीहरूले नै रोजगारी पाउने त्यो खालको चाहिँ दक्ष जनशक्ति उत्पादनमा ध्यान दिनका लागि सम्बन्धित मन्त्रालय र विभागलाई हामीले निर्देशन दिनुपर्दछ। सांसद सुनारले नेपाल वायु सेवा निगम जस्तो जहिले घाटामा जाने गरी सरकारले कुनै पनि आयोजना अघि बढाउन नहुने पटक पटक दोहोर्याउनुभयो। निर्वाचन आयोगले प्रदेशसभा तथा प्रतिनिधि सभाको निर्वाचनको समानुपातिक पद्धतितर्फको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। जस अनुसार असोज 2 देखि 3 गतेसम्म दलहरूले उम्मेद्वारको बन्द सूची आयोगमा पेश गर्नुपर्नेछ। उक्त बन्द सूचीमाथि आयोगले असोज 4 देखि 9 गतेसम्म छानबिन गर्नेछ र कानून अनुसार नभएकालाई सच्याउन दलहरूलाई सूचित गरिनेछ। दलहरूले बन्द सूची सच्याएर असोज 4 देखि 16 गतेसम्म पेश गर्नुपर्नेछ। विश्रामपछि नाइस न्यूज आवरमा पुनः स्वागत छ। अब बाँकी समाचार। 4 करोड़ रुपैयाँ भन्दा बढ़ी बिगो माग दावी गर्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 11 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले आइतबार विशेष अदालतमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुर्खेतका तत्कालीन कायम मुकायम निर्देशक भीमकान्त लामिछाने सहित 11 जना विरूद्ध मुद्दा दायर गरेको हो। लामिछाने सहित 11 जना मिलेर सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरिएको छ। अख्तियारले लामिछाने सहित सोही कार्यालयका अर्का निमित्त कायम मुकायम निर्देशक मोहन बहादुर कार्की, लेखा अधिकृत शिवराम रोकाय, चामुण्डा माध्यमिक विद्यालय दैलेखका प्रधानाध्यापक जय प्रसाद तिमेल सिन्हा, सोही विद्यालयका सह लेखापाल नरेश बहादुर शाही, विद्यालयका तत्कालीन अध्यक्ष नन्द बहादुर शाही, इलाइट इन्फ्रास्ट्रक्चरका संचालक उपेन्द्र कुमार शाही, चामुण्डा 4 का स्थानीय धूपेन्द्र बहादुर शाही, कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका तत्कालीन शाखा अधिकृत पदम बहादुर बुढा छेत्री, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुर्खेतका तत्कालीन सहायक प्रशिक्षक गंगराज शाही र कर्णाली प्राविधिक शिक्षालय जुम्लाका तत्कालीन प्रशिक्षक हीरा बहादुर शाही विरूद्ध मुद्दा दायर गरिएको हो। उनीहरू विरूद्ध 4 करोड़ 13 लाख 88,816 रुपैयाँ भ्रष्टाचार भएको भन्दै सोही बमोजिमको बिगो माग दावी सहित मुद्दा दायर गरिएको छ। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 3 स्थित चामुण्डा विद्यालय माध्यमिक विद्यालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा विभिन्न तालिम सञ्चालनका लागि प्राप्त रकम अनियमितता गरेको भन्ने उजुरी परेपछि अख्तियारले अनुसन्धान शुरू गरेको थियो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतको भवन निर्माणको ठेक्का सदर गर्ने काममा आफूले गल्ती गरेको स्वीकार गर्नुभएको छ।
आइतबार प्रतिनिधि सभा अन्तर्गतको महाअभियोग सिफारिस समितिको बैठकमा बयान दिने क्रममा उहाँले सो कुरा स्वीकार गर्नुभएको हो। समितिका सदस्यहरूले सोध्नु भएका सो सम्बन्धी प्रश्नको जवाफ दिने क्रममा निलम्बित प्रधान न्यायाधीश जवराले रजिस्ट्रारले सदर गर्नुपर्ने सो फाइल आफूले सदर गरेर गल्ती गरेको बताउनुभयो। सो क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले सहयोग गरेको पनि जवराले बताउनु भएको समितिका सदस्य समेत रहनुभएका कांग्रेस नेता मीन बहादुर विश्वकर्माले जानकारी दिनुभयो। ठेक्काको फाइल तानेर आफैले सदर लेख्नु भएको छ र त्यो प्रमाण देखाउनु पनि भएको छ। सदर गरेको प्रमाण आफैले पनि देखाउनु भयो र त्यहाँ उहाँले के भन्नुभयो भने मलाई तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीले सहयोग पनि गर्नुभएको छ र अर्थमन्त्री यहीँ पनि हुनुहुन्छ, उहाँले नै सहयोग गरेका कारणले पनि म यो सफल भएको हो, मैले गरेको। स्वभावतः त्यो रजिस्ट्रारले गर्नुपर्ने हो, तर त्यहाँ अर्को पनि कानुनी व्यवस्था कार्यालय प्रमुख भनेको हुनाले कार्यालय प्रमुख चाहिँ म हो कि भनेर मैले नै साइन गरेको हुँ, तर रजिस्ट्रारले गर्ने हो भनेर उहाँले स्वीकार गर्छ। बैठकमा जबरामाथि भ्रष्टाचार सम्बन्धी प्रश्नहरू सोधिएको थियो। यसैबीच समितिले जबरामाथि लगाइएको महाअभियोगको डकुमेन्टेसनको काम भने यही भाद्र 28 गतेदेखि शुरू गर्ने महाअभियोग सिफारिस समितिले जनाएको छ। समितिका सदस्य एवं एमालेका सांसद कृष्ण भक्त पोखरेलले उहाँमाथि लगाइएको अभियोग पुष्टि हुने खालको डकुमेन्टहरूको व्यवस्थापन गर्न 28 गतेबाट शुरू गर्ने योजना तय गरिएको बताउनुभयो। 4 दिनभित्रमा जुट्यो भने स्वाभाविक रूपमा प्रतिवेदन दिने हुन्छ। अब डकुमेन्टेसन केही नै आएन भने त कि त अब गठबन्धनले यो महाअभियोग ल्याएको हो त्यस कारणले चाहिँ यसलाई प्रस्तुत गरौँ भन्ने एउटा तर्क होला, होइन भने तथ्यहरूको विश्लेषण गरेर सत्यको खोजी गर्ने काम हो यसको काम भने। भएसम्म यसै हाउसमा पेश गर्ने गरी हामी जाने भन्ने कुरा पछि हामी उहाँलाई बिदा गरेपछि त्यो निष्कर्षमा छौँ। प्रमुख प्रतिपक्षी एमाले जबरामाथि लगाइएको महाअभियोग प्रस्ताव अघि बढाउने काममा ढिलाइ भएको भन्दै असन्तुष्टि जनाउँदै आएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले धोबी खोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रणको लागि सरकारले छुट्टै आयोजना बनाएर काम गर्ने बताउनु भएको छ। आइतबार प्रस्तावित धोबी खोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रण आयोजना सम्बन्धी अन्तर्क्रियालाई सम्बोधन गर्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले धोबी खोला करिडोर निर्माणको लागि अब बस्ने मन्त्री परिषदले छुट्टै आयोजना बनाउने प्रस्ताव पास गर्ने बताउनुभयो। मन्त्री चौधरीले करिडोर निर्माणमा सरकारले जनताहरू त्यहाँबाट विस्थापित हुन नपर्ने गरी बनाउने प्रतिबद्धता जनाउनुभयो। यो भट्काउन पर्दैन, हामीलाई भाग्नु पर्दैन, हामी उठीबास हुनु पर्दैन भन्ने साइकोलोजिकली उहाँहरूलाई एक खालको त्यो खालको डरबाट हामीले मुक्त गरौँ। हाम्रो मन्त्री चौधरीले करिडोरको विषयमा आफूले करिडोर क्षेत्रमा अनुगमन गरेर त्यहाँका स्थानीय जनताहरूको माग अनुसार समस्याको समाधान गर्ने बताउनुभयो। उहाँले करिडोरलाई विवादित बनाउने भन्दा पनि समस्या समाधान गर्न मात्रै छलफल गर्नुपर्ने भन्दै जनतालाई पीड़ा दिने खालका विषयमा छलफल गर्न नहुने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले धोबी खोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रणको काम सरकारले छिट्टै आयोजना बनाउन माग गर्नुभएको छ। आइतबार प्रस्तावित धोबी खोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रण आयोजना सम्बन्धी अन्तर्क्रियालाई सम्बोधन गर्दै महामन्त्री थापाले धोबी खोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रण गर्न अहिले विभिन्न खण्ड खण्डमा स्थानीय नगरपालिका, प्रदेश सरकार र प्राधिकरणले समेत काम गरेको भन्दै अब एउटै आयोजना मार्फत काम गर्नुपर्ने बताउनु भएको छ। थापाले सबै योजनाहरूलाई एउटै आयोजना मार्फत काम गरेर कपन बुढा नीलकण्ठ डुबान नियन्त्रणको काम गर्नुपर्ने बताउनुभयो। उहाँले करिडोर क्षेत्रमा भएका खण्ड खण्डका कामहरू अब बन्ने आयोजना अन्तर्गत ल्याउन पर्ने पनि माग गर्नुभयो। राख्दै गर्दा सँगै केलाई राख्नै पर्यो। त्यसो भनेदेखि भने त्यो जुन मान्छेले आफ्नो प्राइभेट प्रपर्टीको आफूले बनाएको छ
त्यो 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 सँगसँगै त्यसको संरक्षण कसरी गर्ने, उपाय के हो भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ बिर्सेर यो त जे हो त्यो भनेर हामी छुट्टै गर्छौँ भने पनि आयोजनाले फेरि दिएको जुन सुझाव छ त्यो लागू गर्न सकिँदैन। त्यसलाई चाहिँ त्यो लागू गर्ने बनाउनको निम्ति चाहिँ जे गर्ने हो पहिला त्यो पनि गर्ने कुरा, तर कसरी गर्ने भन्ने कुरा पनि सँगसँगै हेरिदिनु पर्नेछ। मैले यो पनि आग्रह गरेँ। हामीले महामन्त्री थापाले करिडोर क्षेत्रमा बनेका घरहरू वैधानिक रहेको र वर्षैपछि राज्यलाई कर बुझाएकाले खोलालाई पहिलेको अवस्थामा ल्याउने गरी मात्रै नभएर घरहरूको समेत संरक्षण कसरी गर्ने भन्ने बारेमा सोच्नुपर्ने बताउनुभयो। नाइस न्यूज आवरमा एकैछिन विश्राम। विश्रामपछि नाइस न्यूज आवरमा पुनः स्वागत छ। अब बाँकी समाचार। हरियो वन नेपालको धन भन्ने भनाई उखानमै मात्र सीमित भएको बेला रौतहटको गौर नगरपालिकाको युवाहरूले मिलेर गौर नगरपालिकाभित्र वर्षौंदेखि जीर्ण बनेका मठ मन्दिर लगायत पार्क र पोखरीको सरसफाई गर्ने साप्ताहिक कार्यक्रम नै सञ्चालनमा ल्याएका छन्। एक रिपोर्ट। करोडौं रकमको लगानी गरेर स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले अहिलेसम्म गर्न नसकेको काम गौर नगरपालिकाको युवाहरूले गरेका जिल्लाभरि नै चर्चा बटुल्न थालेका छन्। एकातिर स्थानीय सरकारको चर्को आलोचना हुँदै गर्दा शनिबार गौर नगरपालिकाको युवाहरूले मिलेर साप्ताहिक सरसफाई कार्यक्रम गर्दै आइरहेका छन्। सरसफाई कार्यक्रम अन्तर्गत युवाहरूको समूहले गौर नगरपालिकामा अवस्थित रहेको जिल्ला अस्पताल गौरको सरसफाई साप्ताहिक सरसफाई कार्यक्रम सञ्चालनमा ल्याएको हो। सरसफाई अभियान निरन्तर रूपमा चल्ने र गौर नगरपालिकाभित्र मात्र नभएर पुरै जिल्लाभरिको 18 वटै पालिकाका युवाहरूले आफै आफ्नो नगरको सफाई गर्ने उद्देश्य लिएर अघि बढेको पत्रकार धर्मेन्द्र शाहले बताउनुभयो। कुनै ठ्याक्कै फर्म छैन, यसको कुनै ठ्याक्कै म्याद छैन, तर हाम्रो अभियान के छ भने यो निरन्तर रूपमा चल्दै जाओस्, प्रत्येक हप्ता चल्दै जाओस् र यसको विस्तार पनि यसको अब हामी कल्पना गरिरहेछौँ। यो गौर नगरपालिकाभित्र मात्रै नभएर यो जिल्लाभरि यसलाई कसरी फैलाउन सकिन्छ र खास गरी जिल्लाका अन्य पालिकाहरूमा स्थानीय युवाहरूले कसरी यसबाट प्रेरित भई स्वतःस्फूर्त रूपमा आउन सक्छ, त्यसको लागि पनि यो अभियान चलाउनु पर्छ। यस्तै अर्का युवा अस्लम अन्सारीले आफूहरूले कमाउने तलबको केही प्रतिशत सरसफाईमा सहयोग गर्ने बताउनुभयो। आफूहरूले फोहोर गरेको ठाउँलाई आफैले सरसफाई गरेर गर्व महसुस भइरहेको जिल्लामा मात्र नभएर पुरै नेपालमा नै आफ्नो नगर आफै सरसफाई गरौं भन्ने सन्देश फैलाउन खोजेकोले सबै ठाउँका युवाहरू जागरूक भएर लाग्ने आवश्यक रहेको बताउँछन् सामाजिक अभियन्ता त्रिभुवन ओझा। आफूमा एकदम गर्व महसुस भइरहेछ कि यस्तो हामीले फोहोर गरेको ठाउँलाई हामी आफै सरसफाई गर्ने हो र यो कार्यक्रम हेरेर हाम्रो यो विगतदेखि नै हुँदै आइरहेको कार्यक्रम हो। हामीले जिल्लामा के अल नेपालमा नै यस्तो छर्न खोजिरहेको छौँ र हुन पनि जरुरी नै छ। यस्ता पार्टी कुनै व्यक्ति अथवा कुनै पार्टीसँग हामी जोडेको होइन। नयाँ जनप्रतिनिधि जितेको झण्डै 3 महिना भए पनि अहिलेसम्म स्थानीय सरकारले गौर नगरपालिकाभित्र रहेको फोहोरलाई व्यवस्थापन गर्न तर्फ ध्यान पुर्याउन सकेको छैन। जनप्रतिनिधिहरू कानमा तेल हालेर सुतेका बेला गौर नगरपालिकाको युवाहरूले शनिबार गौर नगरपालिकाको वडा नम्बर 2 मा अवस्थित रहेको बानेश्वरनाथ मन्दिरमा पुगेर सरसफाईका साथसाथै वृक्षारोपण समेत गरेका छन्। युवाहरूले आफैले रकम संकलन गरेर कीटानाश औषधिदेखि लिएर मन्दिरको प्राङ्गणमा रहेको पोखरीभित्रको जलकुम्बीलाई निकालेर पोखरीको सरसफाई गरेका छन्। कार्यक्रममा बानेश्वरनाथ मन्दिरको महन्त ओम प्रकाश भारतीले जिल्लाको युवाहरू मिलेर मन्दिर आसपास सरसफाई एवं वृक्षारोपण कार्य गरिएकोमा धन्यवाद व्यक्त गर्दै आम युवाहरू सामाजिक कार्यमा एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। आने वाला दिन में भी युवा सब एक जगह जैसे संगठित होकर अच्छा काम करो। ये अच्छा काम भेल, ये बहुत अच्छा बात है, खुशी के बात है। एक सब युवा के हम अपना तरफ से बानेश्वरनाथ मंदिर के महंत होए के नाते भी अपने लोग को शुभकामना देवे चाहिए।
तबियत खराब भेला से सहभागिता कम हो गई, तबियत खराब हो गई, बुखार उखार। गौर नगरपालिकाभित्र पर्यटन गन्तव्य बोकेको भैरवा खोला पार्क र प्रादेशिक अस्पतालमा समेत सरसफाई र वृक्षारोपण गरिएको छ। आफैले रकम संकलन गरेर आफ्नो नगर आफै सरसफाई गरौं कार्यक्रमलाई युवाहरूले अगाडि बढाए पनि तिनै तहको सरकारबाट अहिलेसम्म कुनै किसिमको सहयोग भएको छैन। सरकारले वर्षनी करोडौं रुपियाँ वृक्षारोपण र सरसफाईमा खर्च गरे पनि गौर नगरपालिका अहिले फोहोरको चपेटामा नै रहेको छ। ढल र नालाको राम्रो सुविधा नभएको कारण गौर नगरपालिका वर्षनी डुबानको जोखिममा पर्दै आइरहेको छ। नाइस टेलिभिजनका लागि मध्य प्रदेश रौतहटबाट अखिलेश कुमार यादवको रिपोर्ट। महोत्तरीको पिपरा गाउँपालिका 6 मा स्यालले टोकेर 4 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा पिपरा गाउँपालिका रतौलीका 16 वर्षीय ववन चौधरी, 65 वर्षीय सोनावती सदा, 13 वर्षीय रेणुकुमारी सदा र 35 वर्षीय पूनमदेवी सोनार रहेका छन्। एउटै स्यालले एकै टोलका 4 जनालाई टोकेको स्थानीयवासीको भनाइ छ। सामान्यतया राति मात्रै गाउँ आसपास आउने स्याल दिउँसै गाउँमा पसेर मान्छेलाई टोक्न थाले पनि स्थानीयवासी त्रसित भएका छन्। घाइते 4 जनाकै जनकपुर प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। अब आर्थिक समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले विदेशमा समस्यामा परेका श्रमिकहरूको उद्धारमा सरकार लागि परेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा श्रमिकसँग श्रम मन्त्री कार्यक्रम अन्तर्गत श्रमिकहरूसँग कुराकानीपछि संचारकर्मीमाझ बोल्दै मन्त्री कुँवरले विदेशमा समस्यामा परेका श्रमिकहरूका उद्धारका लागि सरकार लागि परेको बताउनु भएको हो। उहाँले समस्यामा परेका श्रमिकहरूको अवस्थाको सम्बन्धमा नेपालका राजदूतसँग छलफल गर्ने र सम्बन्धित देशको राजदूतलाई बोलाएर पनि समस्या समाधानका लागि पहल गरिने बताउनुभयो। उहाँले आवश्यकता अनुसार सम्बन्धित देशको सरकारसँग पनि कुराकानी गर्ने बताउनुभयो। मन्त्री कुँवरले विदेशीका श्रमिकहरूबाट नै देश चलिरहेको भन्दै श्रमिकहरू हेपिएको चेपिएको विषयलाई गम्भीर ढंगले कुरा उठाउन पर्ने पनि बताउनुभयो। उहाँले श्रमिकको समस्यालाई टुलु मात्र हेरेर सरकार नबस्ने स्पष्ट पार्नुभयो। त्यहाँ तलास आएको छैन। त्यो लास नआउनुको पनि विभिन्न कारण छ। कहीँ मुर्डर केसमा परेको होला, मुर्डर केसमा परेकोलाई पनि त्यहाँको कानुनले त प्रक्रियाको ढङ्गले अगाडि त बढाउ। हामीले तुरन्त ल्याउनु खोज्दाखेरि पनि ल्याइँदैन। त्यहाँ वकिलहरू होला, उहाँहरूले पनि वकालती प्रक्रिया अगाडि बढाएको हुन्छ। त यी विभिन्न कारणले पनि केही समस्याहरू आएका हुन्। तर समस्या छ, समस्या भनेका गम्भीर समस्याहरू छन्। यी गम्भीर समस्याहरूलाई हामीले हेर्नुपर्छ। मन्त्री कुँवरले विदेशी कम्पनीहरूले नेपाली कामदारलाई बाहिर आउन नदिने भएको अवस्थामा त्यहाँको सरकारसँग कुरा गर्ने बताउनुभयो। उहाँले गल्ती काम गरेका मेन पावरहरूलाई कारबाही गरिने पनि बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सिन्धुपाल्चोकको तातोपानी नाका तत्काल खुला गर्ने प्रयास भइरहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा हिमाल पानी व्यापार संघका पदाधिकारी र व्यवसायीहरूले नाका खोलेर व्यवसाय सञ्चालनको वातावरण तयार गरिदिन आग्रह गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री खड्काले नाका सहज रूपमा सञ्चालन गर्नका लागि चिनिया पक्षहरूसँग पनि कुरा गरिरहेको जानकारी दिनुभयो। उहाँले चिनिया पक्षसँगको भेटमा पनि नाका सञ्चालन गर्ने कुरामा विशेष जोड़ दिने प्रतिबद्धता जनाउनुभयो। यसलाई म एकदमै तात्विकताका साथ दसैँभन्दा अगाडि दसैँ धाइ नै सक्योलाई चाहिँ हाम्रो आपूर्ति सहज हुने हिसाबले एकदमै जोरदार रूपमा पहल गरेर चाहिँ भर्सकै सकारात्मक नतिजा निकाल्नको लागि म प्रयत्नरत हुनेछु र मलाई आशा छ कि यहाँहरूको माग पुरा गर्नको लागि हामी सक्षम हुनेछौँ। ज्ञापन पत्र बुझाएपछि नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहन बस्नेतले अब पनि कोरोनाका नाममा नेपाल
नाकामा गर्ने व्यापार रोक्न नहुने बताउनुभयो। उहाँले सरकारले आगामी दिनमा चाँडै नै नाकामा हुने व्यापार व्यवसाय धेरै सुधार गर्दै जाने अपेक्षा राखेको बताउनुभयो। नेता बस्नेतले त्यहाँका स्थानीयहरूले झिटी कुन्टाको सुविधाका बारेमा नेपाल सरकार र चिनिया पक्षसँग कुराकानी गर्ने बताउनुभयो। फर्निचर तथा फर्निसिङ व्यवसायलाई टिकाउनका लागि विदेशबाट आयात हुने कच्चा सामग्रीमा लाग्दै आएको करलाई निशुल्क गर्न व्यवसायीहरूले माग गरेका छन्। काठमाडौँको भृकुटी मण्डपमा जारी फर्निचर तथा फर्निसिङ सामग्रीहरूको वृहत प्रदर्शनीमा न्यूज एजेन्सी नेपालसँगको कुराकानीमा व्यवसायीहरूले व्यवसाय टिकाउनका लागि विदेशबाट आयात हुने कच्चा सामग्रीमा भन्सार शुल्क नलिन सरकारसँग माग गरेका हुन्। फर्निचर तथा फर्निसिङ व्यवसायका लागि कच्चा सामग्रीहरू भारत लगायत तेस्रो मुलुकबाट आउने गरेको र तयारी सामग्रीको जति नै भन्सार शुल्क तिर्नु परेको दुखेसो व्यवसायीहरूले गरेका छन्। नेपालमै प्रोडक्सन भएर पनि इन्डियाको प्रोडक्सनलाई कम्पिटिसन दिइरहेको छ। सबै नेपालको प्रोडक्सन खराब छ भनेर म मान्दिनँ। कतिपय प्रोडक्सन राम्रो छ, जस्तै अब चाउचाउ फ्याक्ट्री हेर्नुहोस्, यहाँबाट कतिपय देशमा चाहिँ निर्यात हुन्छ, यहाँबाट जान्छ। अब डाबरको हेर्नुहोस्, यहाँबाट फ्याक्ट्री छ, सस्टेन भएको छ, क्वालिटी राम्रो छ। त्यसले अघि नै मैले भने जस्तै स्वदेशमा जति पनि उत्पादन हुन्छ त्यसको अलिकति कस्ट लागत घट्यो भने त्यो व्यवसाय फस्टाउँछ र यहाँबाट हामी विदेशमा पनि निर्यात गर्न सक्छौँ, नगर्ने होइन। त्यसमा सरकारले चाहिँ व्यवसायहरूलाई साथ दिनुपर्छ। त्यस्तै युनाइटेड फर्म एन्ड मेट्रेस इन्डस्ट्रिजका सञ्चालक दिलसाद आलमले काठका सामग्रीहरू विदेशबाट लिनु परेको भन्दै फर्निचरवालाहरूलाई टेन्डरमा लगाएर नेपालकै प्रयोग गर्न ल्याउन पर्ने पनि बताउनुभयो। नेपालकै उत्पादक सामानलाई धेरै युज गरिरहेको छन् र हामी उद्योगीहरू व्यवसायहरू जुन हुनुहुन्छ उहाँहरूले पनि सकेसम्म हामीले नेपालकै सामान चाहिँ नेपालमै बनेको सामानहरूलाई युज गरिरहेका छौँ र विदेशीहरू पहिलाभन्दा चाहिँ धेरै घटिसकेको अवस्था छ र त्यसलाई अझै सरकारले केही यस्तो नीतिहरू यस्तो उसहरू केही ल्याइदिनु भयो भने चाहिँ हामीलाई अझै राम्रो हुन्थ्यो, उहाँहरूको अझै ब्रेक हुन्थ्यो। हामीले यहीँको स्वदेशी सामान नै युज गर्नलाई चाहिँ राम्रो आउँछ। त्यसैगरी व्यवसायी द्रोण न्यौपानेले नेपालमा विदेशी उत्पादनको तुलनामा नेपाली उत्पादन नै बढी बिक्री भइरहेको बताउनुभयो। स्वदेशी फर्निचर तथा फर्निसिङ प्रति नेपालीहरूको विश्वास बढ्दै गइरहेको पनि उहाँको भनाइ छ। अब यस्तो छ, अब विगतका दिनहरूमा चाहिँ विदेशी सामान राम्रो होइन, फर्निचरका सामान राम्रो भन्ने जुन मानिसहरूमा कन्सेप्ट थियो त्यो आज आएर कस्तो भएको छ नेपालमै अब त्योभन्दा पनि स्तरको सामानहरू उत्पादन भइरहेको हुनाले उपभोक्ताहरूलाई चाहिँ विदेशी भन्दा पनि स्वदेशी सामानहरूप्रति पनि मतलब विश्वास बिस्तारै बढ्दै गइरहेको अवस्था छ। त्यही भएर मतलब स्वदेशी सामानहरू पनि मतलब उपभोक्ताले धेरै नै विश्वास गरेर खरिद गरिरहेको अवस्था छ। भृकुटी मण्डपमा जारी प्रदर्शनी भदौ 27 गतिसम्म चल्ने जनाइएको छ। फर्निचर तथा फर्निसिङ सामग्रीहरूको वृहत प्रदर्शनीमा अवलोकनकर्ताहरूको भीड़ लागेको छ। प्रदर्शनीमा सोची भन्दा धेरै अवलोकनकर्ताहरूले अवलोकन गरेको आयोजकको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान सरकारले शिक्षाबाट वञ्चित गरेको भन्दै केही युवतीहरूले विरोध प्रदर्शन गरेका छन्। आफ्नो लागि विद्यालय बन्द गरिएको विरोधमा छात्राहरूले अफगानिस्तानको पाक्तिया प्रान्तमा प्रदर्शन गरेका हुन्। पाक्तियाको मध्यभागमा भेला भएका छात्रहरूले विद्यालय सुचारू गर्न र युवतीहरूलाई पनि पढ्न दिन माग गर्दै र्याली समेत निकालेका थिए। अफगानिस्तानको स्थानीय सरकारले यसअघि महिलाहरूका लागि कक्षा 6 भन्दा माथि पढ्न दिने र त्यसका लागि विद्यालयहरू खुला गर्ने निर्णय गरेको थियो। यद्यपि त्यो निर्णय पनि केही समयपछि उल्टाइएपछि विद्यार्थीहरू विरोध प्रदर्शनमा उत्रेका हुन्। विद्यालय तत्काल खुला गर्न र छात्रालाई पनि अध्ययन अध्यापन गर्ने वातावरण बनाउन अधिकारवादीहरूले दबाव दिँदै आएका छन्। तालिबान विद्रोहीले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा महिलाहरूलाई अध्ययन अध्यापन र रोजगारी गर्न प्रतिबन्ध लगाइएको छ।
उनीहरूलाई घर बाहिर निस्कँदा पनि एक्लै नहिड्न आदेश दिएको छ। तालिबान सरकारले मुस्लिम कानून अनुसार सरकार चलाउने प्रयास गरिरहेको छ भने त्यसका विरुद्धमा विभिन्न क्षेत्रबाट आवाज उठिरहेको छ। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको अन्तिम संस्कार सेप्टेम्बर 19 तारिक अर्थात आउँदो असोज 3 गते गरिने भएको छ। वेस्ट मिनिस्टर एबीमा अन्तिम संस्कार गर्नु अघि पार्थिव शरीरलाई 4 दिन श्रद्धाञ्जलीका लागि राखिने भएको छ। नागरिकका लागि सब पेटिका हेर्न दिइने पनि भएको छ। महारानीको राजकीय अन्तिम संस्कारमा परिवार र आफन्त सहित राजनीतिक नेता र विश्वका शीर्ष नेताहरू सहभागी हुनेछन्। सेप्टेम्बर 19 का दिन बेलायतमा सार्वजनिक विदा घोषणा गरिएको बीबीसीले जनाएको छ। राजा चार्ल्स तृतीयले अन्तिम संस्कारको दिन विदा दिइने पुष्टि गर्नुभएको हो। महारानी एलिजाबेथको गएको बिहीबार 96 वर्षको उमेरमा निधन भएको थियो। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले जिम्मेवारी छाडेको घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेपाली राष्ट्रिय टिमको प्रमुख प्रशिक्षकबाट अलगिएको घोषणा गरेका हुन्। गत कार्तिकमा उनले नेपालमा 3 वर्षसम्म काम गर्ने गरी अखिल नेपाल फुटबल संघ एन्फासँग सम्झौता गरेका थिए। तर 10 जना खेलाडीलाई प्रशिक्षण छाड्न बाध्य बनाएपछि उनी आलोचनामा परेका थिए। नेपालका मुख्य प्रशिक्षक सम्हालेको 525 दिनपछि अल मुताइरीले राजीनामा दिएका हुन्। नेपालमा बिताएका समयमा साथ दिनुहुने सबैलाई अल मुताइरीले सामाजिक सञ्जाल मार्फत नै धन्यवाद दिएका छन्। नौ राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष राष्ट्रिय क्रिकेटमा आइतबारको खेलमा सुदूरपश्चिमले प्रदेश 1 लाई 13 रनले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा सुदूरपश्चिमले प्रस्तुत गरेको 145 रनको लक्ष्य पछ्याएको प्रदेश 1 निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 131 रन मात्रै बनाउन सक्यो। प्रदेश 1 का दिपेश कणेलले सर्वाधिक 34 रन बनाउँदा फिरदौस अन्सारीले 33, सोनु मण्डलले 26 र सन्दीप ढुङ्गानाले 13 रनको पारी खेले। सुदूरपश्चिमका मिलन बोहराले 2 विकेट लिए। यस्तै हेमन्त धामी, लोकेन्द्र चन्द, शेर मल्ल, नरेन साउद र नारायण जोशीले समान 1-1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्ति पाएको सुदूरपश्चिमले पूरा 20 ओभरमा 7 विकेट गुमाएर 144 रन जोड्न सक्यो। कीर्तिपुर मैदानमा आइतबारको दिनको दोस्रो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले कर्णाली प्रदेशमाथि 9 विकेटको फराकिलो जित निकालेको छ। 86 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको पुलिसले 10.4 ओभरमा 1 विकेट गुमाउँदै पूरा गरेको हो। पुलिसले सोमबार त्रिभुवन विश्वविद्यालयको मैदानमा लुम्बिनी प्रदेशसँग खेल्नेछ। कर्णालीले मंगलबार मधेस प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचारसँगै नाइस न्यूज आवरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। आसन्न निर्वाचनको लागि सीट बाँडफाँडबारे सत्ता गठबन्धनमा सहमति जुट्न सकेन। सत्ता गठबन्धनको बैठक पुनः निष्कर्षविहीन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुर्खेतका तत्कालीन कायम मुकायम निर्देशक भीमकान्त लामिछाने सहित 11 जना विरुद्ध मुद्दा दायर। 4 करोड रुपैयाँ भन्दा बढी बिगो माग दाबी। विदेशमा समस्यामा परेका श्रमिकहरूको उद्धारमा सरकार लागि परेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको दाबी। गल्ती काम गरेका मेन पावरलाई कारबाही गरिने। तालिबान सरकारले शिक्षाबाट वञ्चित गरेको भन्दै अफगानिस्तानमा विरोध प्रदर्शन। छात्रहरूले विद्यालय सुचारू गर्न र युवतीहरूलाई पनि पढ्न दिन माग। र राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल्लाह अल मुताइरीद्वारा राजीनामा। साथ दिने सबैलाई अल मुताइरीले दिए धन्यवाद। नाइस न्यूज आवर अहिलेलाई सकियो। तपाईँ हाम्रा समाचार र अन्य कार्यक्रमहरू naissamachar.com, naistvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ।
नाइस टिभी HD हेर्दै गर्नुहोला। नमस्कार।